नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान घोषणापछि डाक्टर बाबुराम भट्टराई र आफूले गरेका प्रयोगहरू असफल भएको बताएका छन्। शनिबार आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले भन्ने बाबुरामजीले उहाँको नेतृत्वमा अलिकति साहसिक पनि भन्न सकिन्छ, दुस्साहसिक पनि भन्न सकिन्छ। उहाँले एउटा प्रयोग गर्नुभयो, त्यसै गरी मैले पनि नेकपा एमालेसँग एकता गरे, त्यसलाई साहसिक पनि भन्न सकिन्छ, दुस्साहसिक पनि भन्न सकिन्छ। मैले पनि नयाँ प्रयोग गरे, तर दुईटै प्रयोगका पछाडि हाम्रो उद्देश्य जतिसुकै राम्रो र ठूलो भए पनि व्यवहार त सफल चाहिँ भएनन्। उनले घटनाक्रमले आफूहरूलाई अलग अलग प्रयोग गर्न हिँड्दा माओवादी जनयुद्ध, त्यसको ऐतिहासिक भूमिका, त्यसले स्थापित गरेका मूल्य मान्यताहरू, त्यसले ल्याएका परिवर्तनहरू धरापमा पर्ने देखिएको साबित गरेको बताए। बाबुरामजीले उहाँको नेतृत्वमा एउटा अलिकति साहसिक पनि भन्न सकिन्छ, अलि दुस्साहसिक पनि भन्न सकिन्छ, उहाँले एउटा प्रयोग गर्नुभयो, त्यसै गरी मैले पनि नेकपा एमालेसँग एकता गर्ने, त्यसलाई साहसिक पनि भन्न सकिन्छ, दुस्साहसिक पनि भन्न सकिन्छ, मैले पनि एउटा नयाँ प्रयोग गरेँ। तर यी दुईटै प्रयोगहरूको पछाडि हाम्रो उद्देश्य जतिसुकै राम्रो र ठुलो भए पनि ती व्यवहार त सफल चाहिँ भएनन्। र घटनाक्रमले बरु के साबित गर्यो भने हामी अलग अलग प्रयोग गर्न हिँड्दा माओवादी जनयुद्ध, त्यसको ऐतिहासिक भूमिका, त्यसले स्थापित गरेका मूल्य मान्यताहरू, त्यसले ल्याएका परिवर्तनहरू धरापमा पर्ने खतरा देखा पर्यो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा डाक्टर भट्टराई र उनी पक्षका नेताहरूले माओवादी केन्द्रको चुनाव चिन्हबाट प्रतिस्पर्धा गर्ने सहमति भइसकेको छ। त्यसैले पनि 2072 सालमा लगिएका दुई नेता पछिल्लो समय निकट बन्द गएका छन्। आफूहरूबीच पटक पटक कुराकानी भएको प्रचण्डले बताए। संविधान घोषणाको एक हप्तापछि नै भट्टराई माओवादीबाट अलगिएर नयाँ शक्ति गठन गरेका थिए। पछि समाजवादी जनता समाजवादी हुँदै अहिले नेपाल समाजवादी पार्टीको नेतृत्वमा छन्। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।